र नेपालको संविधान लोकतान्त्रिक मूल्य मान्यता राजनीतिक दल सम्बन्धीको ऐन र राष्ट्रिय स्वतन्त्र पार्टीको विधान बमोजिम उहाँहरूले जुन मलाई निलम्बन गर्नुभएको छ त्यो निलम्बनको प्रक्रिया मिलेको छैन र यो कुरा तपाईँले कुनै पनि अब कोही अन्तिममा चाहिँ आफ्नो ज्ञानै बेचेर ज्ञानकै दाउ लगाएर केही भन्छ भन्ने कुरा एक ठाउँमा छ तर लोकतान्त्रिक मूल्य मान्यता बुझेको कुनै पनि वकिल तपाईँले सोध्न सक्नुहुन्छ स्पष्टीकरणको मौका नदिइकन कसैलाई पनि कारवाही गर्न मिल्दैन पार्टी सदस्यलाई धरी कारवाही गर्न मिल्दैन उहाँहरूले भुल्नुभयो ढाका कुमारलाई कारवाही गरेको सोच्नुभएको छ ढाका कुमारलाई मैले लेखेको पहिलो पत्रमा त्यो के थियो भन्दाखेरि काम कारवाही हाललाई नगर्नु होला भनेर स्पष्टीकरण सोधेको थिएँ त्यसपछि मात्र निलम्बन गरेको थिएँ भनेपछि तर उहाँहरूले बिर्सनु भयो र मलाई सिधै निलम्बनको जुन गर्नुभयो यो पार्टीको देशको राज्यको कानुनको बरखिलाफ छ त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेसम्म म महामन्त्री छु हो र यो कुरालाई रवि लामिछाने क्लबबाट मलाई निष्कासन गरिएको हो यो कुराहरू तपाईँहरूलाई मैले जानकारीको लागि मैले पेस गरेँ र मलाई अर्को कुरा के छ भन्दाखेरि उपसभापतिबाट निलम्बनको पत्र थमाइयो उपसभापतिले निलम्बनको पत्र थमाउँदै गर्दाखेरि त्यहीँनिर पार्टीको विधानमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ उपराष्ट्रपतिले गएर केही ड्याङ ड्याङ गर्न त मिल्दैन तपाईँलाई थाहा छ उप भन्ने पद के हो भन्दाखेरि कि चाहिँ सभापतिले अधिकार प्रत्यायोजन गरिदिनु पऱ्यो ल महामन्त्रीलाई निलम्बन गर्ने पत्रमा तपाईँलाई हस्ताक्षर गर्ने अधिकार दिएको छु भनेर त्यो पत्र हुनु पऱ्यो त्यो पत्र मसँग आउनु पर्थ्यो तर त्यो पत्र थिएन तर सिधै उपसभापतिबाट निलम्बनको पत्र जुन थमाइयो त्यो पनि अवैधानिक छ तर उहाँहरू विधि पद्धति र प्रक्रियाको कुरा गर्नुहुन्छ म अहिले पनि गएर राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको पदको जुन मेरो कुर्सी छ त्यो कुर्सीमा म बस्न सक्छु तर किन बखेडा झिक्ने यो बखेडा झिक्ने टाइम होइन राजनीतिक कुरालाई राजनीतिक माध्यमबाट समाधान गर्नुपर्छ भन्ने मान्यतामा म रहेको कारणले गर्दाखेरि यस्ता कुराहरूमा बखेडा झिक्न चाहिँ मैले फेरि विधि विधान पद्धति प्रक्रियाको कुरा गर्दाखेरि फेरि के हो विधि विधान पद्धति प्रक्रिया भनेर उहाँहरूले मलाई नै सोध्नुहुन्छ आफैले भनिदिँदै गर्दाखेरि आफैले सबै कुराहरू सिकाइदिँदै गर्दाखेरि एउटा स्टेपमा नसिकाइदिएर के भयो त्यो तपाईँहरूले देख्नुहुन्छ म हटिसकेपछि तपाईँहरूले याद गर्नुहोला उहाँले मलाई बालट बच्चापना अपरिपक्व भन्नुभयो तर तपाईँहरूले उत्तर दिनु पऱ्यो यो कुरा भोलिपल्टको दिन बिहानै प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिन्छु भनेर गएको मान्छे फेरि प्रचण्डका केही कुरा सुनेर राजीनामा नदिकन फर्किने त्यो बचपना थियो कि थिएन हिजोको दिनसम्म त सबै कुरा महामन्त्रीलाई म त नीलकण्ठ भएर बसिरहेको थिएँ ठिक छ सबै ठुलाबडाले गरेको मिस्टेक मेरो उमेर पनि सानो छ म बच्चै देखिउँला बच्चै भनिउँला केही फरक पर्दैन म लिइदिन्छु जिम्मा भनेर अब मैले नि गरेको भनेर म भनिदिन्थेँ तर म नहुने बित्तिकै गरेको क्रियाकलापबाट हेर्नु को बच्चा थियो को अपरिपक्व थियो त्यो तपाईँलाई थाहा भइहाल्छ यस कारणले गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट म निष्कासन भएको छैन तर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबबाट क्लबको नाममा त्यो कब्जा गरिएको छ हिजोको दिनमा पुष्पलाललाई गद्दार भनेर निकालिएको थियो हिजोको दिनमा म जस्तै धेरैजनालाई निकालिएको थियो हिजोको दिनमा यसरी नै पार्टी र देशले कब्जा गरेका अनेक थिए त्यस कारणले गर्दाखेरि त्यो पार्टी कार्यालय जुन कब्जा गरिएको छ मैले त प्रतिवेदनको मार्फत पनि भनिसकेको छु पार्टी एलिटरको कब्जामा गइसक्यो भनेर र त्यो एलिटरको कब्जामा आज पार्टी कार्यालय छ र पार्टी कार्यालय एलिटरको कब्जामा गएको कारणले गर्दाखेरि रवि लामिछानेको क्लबले त पार्टी कार्यालय कब्जा गरेको कारणले गर्दाखेरि आज यसरी मैले बाहिर तपाईँहरूसँग भेटघाट गर्नु पऱ्यो म एकदमै यसको लागि निराश छु तर देशभक्तहरू हिजोको दिनमा देश निकाला पनि भएका थिए देश निकाला हुँदैमा देशप्रतिको माया या देशको लागि जुन जनताको मुक्तिको लागि आन्दोलन रोकिएको थिएन आज पार्टी कुनै एलिटको कब्जामा जाँदैमा रवि लामिछाने क्लबको कब्जामा जाँदैमा पार्टीलाई माया गर्ने घन्टीबाग साथीहरूले डराउनु पर्दैन यो कब्जाबाट पहिला हामी थुच्छौँ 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 र एउटा कुरा अब कसरी रवि लामिछाने क्लब र राष्ट्रिय स्वतन्त्र पार्टी कसरी छुट्याउने त भन्ने कुरा आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले अबका दिनमा यदि राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ भने अब के निर्णय गर्छ तर रवि लामिछाने क्लबले निर्णय गर्दैन हेर्नुहोस् साथीहरू म राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा तपाईँलाई भन्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीले अबको दिनमा निर्णय गर्ने निर्णय कस्तो हुन्थ्यो के हुन्थ्यो भन्ने कुरा म भन्दैछु तर रवि लामिछानेको क्लबले यो निर्णय गर्नेवाला छैन राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने निर्णय जुन रवि लामिछाने क्लबले गर्दैन त्यसको बारेमा भन्दैछु पहिलो कुरा म साथीहरूलाई एउटा जानकारी गराउँछु योभन्दा अगाडि म विधि पद्धति प्रक्रिया यी कुराहरूमा अल्झन चाहँदैन थिएँ यो कुराहरू मैले किनभने सभापतिको नागरिकतामा विधि पद्धति प्रक्रियामा अनेक त्रुटि हुँदाखेरि पनि
मैले सभापति कहिलेकाहीँ गल्ती भइहाल्छ विधि पद्धति प्रक्रियालाई धेरै प्रधान मान्नु हुन्न भन्ने पक्षमा हो। यी प्रक्रियाका कुराहरू कर्मचारीका कुराहरू नेताका कुराहरू होइनन् भनेर मैले प्रतिवेदनमा पनि लेखेको छु, तर उहाँहरूले त्यसै अनुरूप गर्नुभयो, विधि पद्धति प्रक्रियाको कुरा गर्नुभयो। योभन्दा अगाडि उहाँको दुईवटा पासपोर्ट छ, फेरि आज आएर किन आरोप लगाइस् भनेर भन्नुहोला। पहिलो कुरा, उहाँको दुईवटा पासपोर्ट हुँदाखेरि अब उहाँ एउटा आम नेपालीको सररी विदेश जानुभयो, विदेश जाँदाखेरि कतिपय विधि पद्धति प्रक्रियाको कुरा जान्नु भएन, नजानेको कारणले गर्दाखेरि दुईवटा पासपोर्ट हुन पुग्यो, कानुनी रूपमा गल्ती गर्नुभयो, तर राजनीतिक रूपमा गल्ती छैन, यो मान्छेलाई जोगाउनुपर्छ भन्ने तरिकाले म लागे। तर आज उहाँ आफै विधि पद्धति र प्रक्रियालाई प्रधान मान्नुहुन्छ भने भर्खरै मात्र सर्वोच्च अदालतले गत बिहिबार एउटा फैसला गरेको छ। सर्वोच्च अदालतले के फैसला गरेको छ भन्दाखेरि, सर्वोच्च अदालतले बिहिबार निलम्बनको बारेमा मात्र फरक राय सुनाएको। एउटा कुरा तपाईँले सबैजनाले बुझ्नुपर्छ, बिहिबार सर्वोच्च अदालतको दुईजना न्यायाधीशको बेन्चमा उहाँको सहकारी सम्बन्धीको मुद्दा परेको थियो, र सहकारी सम्बन्धीको मुद्दामा श्रीमान सपना प्रधान मल्ल र सारङ्ग सुवेदी जो श्रीमानहरू हुनुहुन्छ उहाँहरूको राय, एउटा राय के थियो भन्दाखेरि चाहिँ अनुसन्धान गर्नुपर्छ, रवि लामिछानेमाथि अनुसन्धान गर्नुपर्छ, सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्नुपर्छ भनेर सर्वोच्च अदालतले यही बिहिबार फैसला गरेको छ। उहाँहरूको राय कहाँ बाजेको हो भन्दाखेरि, सपना प्रधान श्रीमानले के भन्नुभयो भन्दाखेरि, यो व्यक्तिको नैतिकताको कुरा हो, व्यक्तिको नैतिक चरित्रको कुरा हो, त्यस कारणले गृहमन्त्रीबाट राजीनामा दिने या नदिने उहाँको नैतिकतालाई छोडिदिउँ भन्नुभयो। तर सुवेदी श्रीमानले के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, राजीनामा दिनै पर्छ भन्नुभयो। यो रायमा मात्र फरक भएको, र यसमा म एउटा समाचार तपाईँहरूबाट आएको यो कुराहरू सुनाउँछु। सर्वोच्चले गृहमन्त्री सहकारी ठगीमा स्वतन्त्र अनुसन्धान हुनुपर्नेदेखि सहकारी पीडितहरूले न्याय पाउनुपर्ने कुरासम्ममा आफ्नो फैसलामा भनेका छन्। आगामी दिन पुनः इजलासमा सुनवाई हुँदा यी कुरा परिवर्तन हुने छैन, अर्थात् रवि लामिछानेमा अनुसन्धान हुनुपर्ने कुरा परिवर्तन हुने छैन। हिजोको दिनसम्म के थियो भन्दाखेरि, कुनै जाहिरी उजुरी केही परेको छैन भने जुन उहाँको दाबी थियो त्यो दाबीलाई हामीले स्वीकार गरेका थियौँ। तर आजको दिनमा सम्मानित सर्वोच्च अदालतले भनिसकेको छ कि रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भनेर भनिसकेको अवस्थामा अब रवि लामिछानेमाथि पार्टीभित्रबाट पनि छानबिन समिति बन्ने या नबन्ने, त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अब रवि लामिछानेको क्लबले गर्नेवाला छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मानित सर्वोच्च अदालतको फैसलालाई पनि कदर गर्दै अब राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के बनाउने त्यसबारेमा गर्नको लागि अनुसन्धान गर, सर्वोच्च अदालतले पनि अनुसन्धान गर भनिसकेका कारणले गर्दाखेरि सर्वोच्चको फैसला अनुसार अब पार्टीभित्रबाट उच्च स्तरीय स्वतन्त्र छानबिन समिति गठन हुनु पर्यो। रवि लामिछाने सहकारी ठगमा संलग्न छ वा छैन त्यसको लागि पार्टीभित्रबाट स्वतन्त्र उच्च स्तरीय छानबिन समिति गठन हुनु पर्यो, र त्यो छानबिन समितिमा जो स्वतन्त्र व्यक्तिहरू हुन्छ त्यो रवि लामिछानेको पकेटबाट होइन, लाइभ माध्यमबाट, जसरी राजदूत छनौटको प्रक्रिया हामीले निर्धारण गरेका थियौँ त्यस्तै प्रक्रिया निर्धारण गरेर एकदमै स्वतन्त्र व्यक्तिहरूलाई हामीले छानबिन समितिमा राख्नु पर्यो, र पार्टीले अबको दिनमा के धारणा बनाउने, यदि उहाँ दोषी हुनुहुन्छ भने के गर्ने, पार्टीलाई पनि सजाव सल्लाह चाहिन्छ, पार्टीलाई पनि सुझाव चाहिन्छ, र पार्टीले पनि आफ्नो धारणा राख्न पाउनुपर्छ। हिजोको दिनमा कतिपय साथीहरूले अब यो पछि रवि लामिछाने क्लबको बैठक बस्छ र त्यसपछि उहाँहरूले भन्नुहुन्छ म सिकाइदिन्छु उहाँहरूलाई, किनभने बेला बेला मुकुल खड्केला उहाँहरूलाई, कारवाही गर्नलाई त सोध्नुभएको त फोन गरेर फेरि के गर्ने हो यसमा भन्दैन भनेर पनि सोध्नु होला, त्यस कारणले गर्दाखेरि मैले अहिले नै भन्दैछु उहाँहरूले दिन सक्ने जुन प्रतिक्रिया छ त्यो भनेको अब उहाँको काङ्ग्रेसको बोलीसँग बोली मिल्यो भन्नु होला। तर साथीहरू, मैले काङ्ग्रेसको बोलीसँग बोली मिलाएको होइन, यो कुरा सर्वोच्च अदालतको सम्मानित सर्वोच्च अदालतको फैसलापछिको कुरा, मेरो कुराहरू परिवर्तन भएका हुन्। जब तथ्य परिवर्तन हुन्छ तब कुराहरू पनि परिवर्तन हुन्छन्, र पछिल्लो पटक उहाँले भनिरहेको उहाँको विरुद्ध जुन जाहिरीदेखि लिएर केही पनि परेको छैन जुन उहाँले भन्नुहुन्थ्यो त्यो सम्मानित सर्वोच्च अदालतले गलत साबित गरिसकेको कारणले गर्दाखेरि अब उहाँ विरुद्ध छानबिन समिति गठन हुनुपर्छ। संसदको छानबिन समितिले पुग्दैन, पार्टीभित्रपट्टि पार्टीको केन्द्रीय समितिले तत्काल, राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल रवि लामिछाने उप स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ, र त्यो मात्र होइन पासपोर्टको सवालमा पनि स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ। किन भनिरहेको छु पासपोर्टको सवालमा भन्दाखेरि, पासपोर्टको सवालमा यदि उहाँलाई दोषी ठहर गरेको खण्डमा उहाँले कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान छ, र कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान रहेको कारणले गर्दाखेरि पार्टीको जीवनसँग महत्त्वपूर्ण पक्ष रहेको कारणले गर्दाखेरि पार्टी जोगाउने या नजोगाउने पक्षसँग जोडिएको कारणले गर्दाखेरि पनि पार्टीलाई
पार्टीसँग जोडेका तमाम तलका साथीहरूसँग जोडिएको उहाँहरूको जीवनसँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि पासपोर्ट प्रकरणका सन्दर्भमा पनि उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्छ। र यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टी मैले अघि भने सबै कुराहरू आर्थिक हिसाब किताब मिलाउने जिम्मा डिपी अर्याललाई दिएको थियो। त्यति बेला मैले भनेको थिएँ पार्टी स्थापना गर्दाखेरि पार्टी चलाउन त पैसा चाहिन्छ, के गर्यो मुकुल तिमी पैसाको चिन्ता नल्याऊ, तिमी दस्तावेजको कुरा आएर तिमी राजनीतिक कुरा आएर तर पैसाको कुरा डिपी अर्यालको जिम्मा भयो भनेर भन्नुभएको थियो। त्यसपछि मैले कहिले पनि पैसाको कुराहरू गरिनँ, तर पनि बारम्बार त्यहीँबाट जुन पारदर्शिता अप्नाउनु पर्थ्यो त्यो पारदर्शिता अप्नाइएन। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको पहिलो दिन तपाईँले असार 7 गते राष्ट्रिय सभागृहमा तपाईँले हेर्नुभयो भने आर्थिक पारदर्शिताको कुरा गरिएको छ। प्रत्येक महिना महिना या तिन महिनामा त्यसरी आर्थिक पारदर्शिताको कुरा लेख्ने भनेर लेखेको छ, किनभने बुझी जुन त्यो कन्टेन्ट मैले लेखेँ तर त व्यवहारमा उतार्ने बेलामा डिपी अरियाल सरले जुन उतार देखाउनु पर्थ्यो त्यो देखाउन सक्नु भएन। र आर्थिक मैले बारम्बार भित्र बैठकमा होस् अनौपचारिक रूपमा होस् बारम्बार मैले आग्रह गरेँ आर्थिक हिसाब किताब क्लियर गरिदिनु पर्यो। उहाँले ऋण छ भन्नुहुन्थ्यो र मैले त्यसमा पनि उहाँहरूलाई गरेँ, राजनीतिक दल समितिको ऐनले केन्द्रीय समितिको निर्णय बिना ऋण लिन पाइँदैन भन्ने कुरा पनि मैले बारम्बार उहाँहरूलाई मैले त्यो कुरा जानकारी गराएँ। तर पनि अब पार्टी चलाइरहेको छ के छ यसमा नबोल भन्नुहुन्थ्यो, बेला बेलामा यो कुराहरूले पार्टीलाई अप्ठ्यारो पर्दो हुँदैन थियो भन्ने कुराहरू थियो, पार्टीको पदीय मर्यादाको कुराहरू थियो, त्यो कारणले गर्दाखेरि मैले कतिपय कुराहरू म जान चुप लागेर बस्नुपर्ने स्थिति आयो। डिपी अर्याल सरले केसम्म गर्नुभएको छ भन्दाखेरि कोही साथीहरूले दिएको पैसालाई पार्टीमा जम्मा नगरिकन त्यो पैसा सिधै आफ्नो खल्तीमा राख्ने कामसम्म गर्नुभएको छ। र यो कुरा 2 हप्ता अगाडि मात्र पनि भएको छ, ऋण तिर्नुपर्छ भनेर जानुभयो, किनभने त्यो ऋण यदि थियो भने पनि पहिला सबभन्दा सुरुमा ऋण त लिनै पाइँदैन, ऋण लिन नपाउँदै पनि उहाँले ऋणको बाहनामा त्यसरी जम्मा भएका कुराहरू लानुभएको छ। र आज तमाम साथीहरूलाई भन्न चाहन्छु पार्टीको बिल बिना तपाईँहरूले 1 रुपियाँ पनि नदिनुहोला। सबैभन्दा सुरुमा क्यासमा त कारोबार गर्दै नगर्नुहोला, किनभने क्यासमा कारोबार गर्न वास्तवमा कानुनले पनि त्यसलाई दुरुत्साहन गरेको छ। डिजिटली अनलाइनको माध्यमबाट वा क्युआरको माध्यमबाट मात्र कारोबार गर्नुहोला, तर कहिलेकाहीँ त्यसरी कारोबार गर्नु पऱ्यो भने पनि बिल बिना कारवाही नगर्नुहोला, रसिद बिना कुनै पनि त्यस्तो नगर्नुहोला। र आजकै दिनबाट मैले आम रूपमा सार्वजनिक रूपमा फेरि पनि भन्नु पऱ्यो आर्थिक हिसाब किताब क्लियर गरिदिनु पऱ्यो। र आर्थिक हिसाब किताब क्लियर गर्ने क्रममा उहाँहरूले अब अडिट रिपोर्ट बुझाउनुहुन्छ, अडिट रिपोर्ट होइन साथीहरू, को व्यक्तिले कहिले कति पैसा दियो, को व्यक्तिले अहिलेसम्म कति कुल पैसा दियो, पार्टीमा जम्मा जम्मी लेभी उठ्छ, अर्को सहयोग हुन्छ र अर्को भनेको केही कुराहरू किनबेचबाट प्राप्त हुन्छ, जस्तो यो लोगो छ यो लोगोबाट कति प्राप्त भयो, अनि सामान किनबेचबाट कति पैसा प्राप्त भयो, सहयोगबाट कति भयो, ककलले सहयोग गर्यो सामान ककलले किनबेच गर्यो, त्यसपछि अर्को भनेको लेभी रकम ककलले भयो भनेर यति कुराहरू क्लियरली एकदम छुटिने हिसाबले आर्थिक पारदर्शिताको ओ राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउनुपर्छ। मैले हिजो भित्रैबाट लडेँ तर भित्रबाट लड्दाखेरि पनि अहिले चुप लाग भन्दा भन्दै म धेरै दिन चुप लागेर बसेँ, तर आज तपाईँहरूको अगाडि यो कुराहरू मैले गर्नलाई म बाध्य भएको छु। अडिट रिपोर्ट होइन, ठ्याक्कै को व्यक्तिले कति पैसा दियो ठ्याक्कै आउने गरी एकदमै छुट्टिने गरी त्यसरी आर्थिक हिसाब किताब क्लियर गरिदिनको लागि मैले अनुरोध गरेको छु। र त्यसबाहेक पनि धेरै प्रश्नहरू त्यहाँ छन्, ती प्रश्नहरूको बारेमा पछि कुरा गरौँला। र यो पछि अर्को राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्ने कुरा जुन के छ भन्दाखेरि जुन रवि लामिछाने क्लबले गर्नेवाला छैन, पार्टी सभापतिले आजको दिनसम्म बोलेका कुराहरू उहाँले सिधा कुरामा म त चाहन्छु सिधा कुरा जनतासँगदेखि बोलेका कुराहरू रेकर्डमा राखिएर त्यसको उहाँले जवाब दिनु पऱ्यो। यदि त्यो सकिँदैन भने पनि कम्तीमा राजनीतिक पार्टी खोलिसकेपछिको अवस्थामा वा भनौँ मङ्सिर 4 चुनाव जितिसकेपछिको अवस्थामा उहाँले कहाँ कहाँ के बोल्नुभयो त्यसको बारेमा अभिलेखीकरण गर्नको लागि एउटा उपसमिति बनाऊ, केन्द्रीय समितिबाट एउटा उपसमिति बनाएर उहाँले त्यसको जवाब दिनु पऱ्यो। कुन टाइम फ्रेममा त्यो पुरा गर्नुहुन्छ, किन पुरा गर्नु भएन, कहिले पुरा गर्नुहुन्छ, किन त्यस्तो बोल्नुभयो, अरू मान्छेले बोलेको कुराको सँग मलाई मतलब भएन, तर पार्टी सभापतिको हैसियतमा बोलेको व्यक्तिको कुराहरूको जवाफ दिइ त चाहिन्छ र उहाँले त्यसको जवाफ दिनुपर्छ। आजको दिनसम्म उहाँले किन बोल्नुभयो, कहाँ बोल्नुभयो, कसरी बोल्नुभयो, यो सबै कुराको जवाफ चाहिन्छ र उहाँले बोलेका कुराहरू कहिले पुरा हुन्छन्, कसरी पुरा हुन्छन् र अबको दिनमा पुरा भएन भने के भन्ने कुराहरू पनि उहाँले त्यसको लागि जवाफ दिनुपर्छ। यो सँगै मैले पार्टीभित्र बारम्बार आवाज उठाउँदै गरेको कुरा के थियो भन्दाखेरि पार्टीको विधानको अवला दिनुभयो साथीहरूले, पार्टीको विधान मैले लेखेको विधान, त्यो विधानमा के छ भन्दाखेरि मैले हातले लेखेको विधान हो,
र त्यो विधानमा के छ भन्दाखेरि पार्टीका सांसदहरु मात्र हैन उम्मेदवार साथीहरुले जो उम्मेदवार बन्छ उम्मेदवार बन्ने बित्तिकै सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भन्ने कुरा लिएको थियो। सम्पत्ति विवरण सार्वजनिक गर्नका लागि मैले बारम्बार आग्रह गरे। यो कुरामा लगभग लगभग आजभन्दा धेरै महिना अगाडि एउटा केन्द्रीय समिति बैठकमा सामान्य भनाभन पनि भयो र त्यसपछि पार्टी सभापतिको डेस्कमा राख्ने भन्ने सँग कुराहरु भयो। मेरो कुरा के हो भन्दाखेरि रेट्रोस्पेक्टिभ कुराहरु अब आउने कुराहरु अब सांसदले गर्छन् या गर्दैनन् अब गर्नुपर्छ कि पर्दैन थाहा छैन, तर हिजोको विधानमा टेकेका सांसदहरुले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ, पारदर्शी हुनुपर्छ र त्यसैले सम्पत्ति विवरण सार्वजनिक गर्नको लागि म विनम्रतापूर्वक आग्रह गर्छु। मेरो सम्पत्ति विवरण पनि पार्टीको उसमा लाएर राखिएको छ, म त्यति बेलै सार्वजनिक गरिदिन्छु भन्दाखेरि पनि सभापति नगर अरू किन समिति सदस्यलाई गाह्रो पर्छ सांसदलाई गाह्रो पर्छ भन्ने कारणले मैले गरिनँ। तर मेरो सम्पत्ति विवरणको बारेमा पार्टी कार्यालयमा सुरक्षित छ, उहाँहरूले सार्वजनिक गरिदिए हुन्छ र उहाँहरूले सांसदको सबै सांसदको सम्पत्ति विवरण सार्वजनिक गर्नको लागि मैले आग्रह गरेँ। यो सँगै हाल देशमा संविधान संशोधनका कुराहरू आइसकेका छन्, संविधान संशोधनका कुराहरू आइसकेका कारणले गर्दाखेरि पार्टीले तत्काल प्रदेश खारेजको पक्षमा र प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा आफ्नो लाइन क्लियर गर्नु पर्यो। पार्टीले भन्नु पर्यो यो देशमा इन्तु किन्तु परन्तु केही नलगाइकन प्रदेश खारेजको पक्षमा पार्टी उभियोस्। यो कुराको लागि राष्ट्रिय स्वतन्त्र पार्टी भएको भए हिजोको दिनमा प्रदेशमा भाग नलिएको पनि हो, तपाईँले देख्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भएको भए र मैले समीक्षा बैठक क्रममा सुन्दाखेरि पनि यी सबै कुराहरूको सुनेर आउँदाखेरि पनि के छ भन्दाखेरि चाहिँ प्रदेश खारेजको पक्षमा जनता उभिएको कारणले गर्दाखेरि प्रदेश खारेज र प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा तत्काल निर्णय गर्नु पर्यो। अहिले भनेको होइन, अहिले भर्खरै काङ्ग्रेस र एमालेको गठबन्धन बन्दै गर्दाखेरि संविधान संशोधनको एजेन्डालाई मूल एजेन्डा बनाइएको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो किता क्लियर गर्नुपर्छ र किता क्लियर गर्दाखेरि प्रदेश खारेजको पक्षमा उहाँहरू जुन रवि लामी छानेको क्लब त उभिन नसक्ला, तर राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो पार्टी उभिनुपर्छ भन्ने मेरो मान्यता छ र राष्ट्रिय स्वतन्त्र पार्टीले यो तत्काल निर्णय गर्नुपर्छ भन्ने मेरो भनाइ छ। र यो सँगै रवि लामी छाने क्लबबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनको लागि धेरै कुराहरू गर्नुपर्नेछ। यो क्रममा मैले साथीहरूलाई गुप्तवासको प्रस्ताव पनि राखेको छु, के कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीले अब छोड्दैन त्यो कुराहरूलाई नछोड्ने कुराहरूलाई टिपोर्ट गरौँ र बाँकी कुराहरूमा नागरिक बौद्धिक नागरिक समाजको सहयोगको माध्यमबाट राष्ट्रिय स्वतन्त्र पार्टीको पुनर्निर्माण गरौँ। एकपटक फेरि एकपटक सबैजना मिलेर आत्मलोचना गरौँ, माफी मागौँ, जनतासँग सोचेअनुसार काम गरेनौँ, बढी बोलेछौँ भन्ने कुराहरू माफी मागौँ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊँ, रवि लामिछानेको क्लब नबनाऊ भन्नेतर्फको मेरो एकदमै आग्रह छ। र यो सँगै धेरै कुराहरू आएका छन्। मलाई जनताको कुरा गर्दाखेरि रवि लामिछाने क्लबबाट निष्कासन भयो, रवि लामिछाने क्लबबाट कारवाही भयो, रवि लामिछानेले मलाई कारवाही गर्नुभयो जनताको कुराहरू गर्दाखेरि। त्यस कारणले गर्दाखेरि अब के बोल्ने र के नबोल्ने यी कुराहरू निर्धारण गर्न जरुरी देखिएको छ। र जनताको कुरा बोल्दाखेरि मलाई कारवाही हुन्छ भने मैले के गर्ने यो कुराको लागि अब आगामी महिना म प्रस्ताव यात्रा सुरु गर्दैछु र प्रस्ताव यात्रामा म फेरि जनताको घर जान्छु र फेरि जनताको घर गएर अब फेरि सोध्छु मैले के बोल्नु पर्थ्यो र के बोल्नु हुँदैन थियो। जनताको कुरा बोल्दाखेरि के गोप्य कोठा एउटा कालो कोठाभित्र गएर बोल्नुपर्ने हो, जनताको कुरा खुला हृदय साथ बोल्न नपाइने हो, यो कुराहरू म जनतालाई नै गएर सोध्छु। जनताले अब मलाई भन्नुहुनेछ अब मैले के बोल्ने र के नबोल्ने। त्यस कारणले गर्दाखेरि मलाई केही समय चाहिन्छ, किन भन्दाखेरि स्रोत र साधनको व्यवस्थापन पनि गर्नुपर्नेछ र आगामी दिनमा म प्रस्ताव यात्रा गइसकेपछि साथीहरूसँग फेरि पनि भेट्ने छु र त्यो प्रस्ताव यात्राको क्रममा तपाईँहरूलाई पनि लाइभ गर्नको लागि पारदर्शी हुन्छ सबै छलफलको लागि तपाईँहरूलाई पनि म निम्तो दिन्छु। कहाँ कहाँ जाने, कता कता जाने, के जाने, कसरी जाने यी कुराहरूको बारेमा म छिटै नै तपाईँहरूलाई जानकारी गराउने नै छु। अहिलेको लागि तपाईँ सबै जति पनि छन् मबाट बोलिदियोस् कुनले केही कुराहरू भन्ने कुराहरू छन् यी कुराहरू मैले एकजना साथीलाई मैले इन्टरभ्यू दिने बाचा गरिसकेको छु, ती साथीलाई मैले इन्टरभ्यू दिन्छु र त्यसपछि बाँकी रहेको कुराहरू जनतासँग जनताको आग्रह जनतासँग सल्लाह लिएर मात्र जनताले भनेको कुरा किनभने जनताले भनेको कुराहरू नै आएर भन्दाखेरि मलाई कारवाही भयो भने मैले जनताको कुरा बोल्ने या नबोल्ने म फेरि एकपटक जनतालाई नै गएर सोध्छु र जनतालाई सोधिसकेपछि जनताले मलाई जे निर्देशन दिनुहुन्छ आम जनताले जे भन्नुहुन्छ त्यसै अनुसारले आफ्नो आगामी राजनीतिक जीवन र यात्रा अगाडि बढाउँछु। म प्रस्ताव यात्राको तर्फ अगाडि बढाउँछु र रवि लामिछानेज्यूलाई नैतिकताको यात्राको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।